समस्या हरेक ठाउँमा छ, तर महत्त्वपूर्ण के छ भन्दा त्यो समस्यालाई पहिचान गरेर चाहिँ समाधान खोज्ने प्रयत्न हामी सबैको हुनुपर्छ। नमस्कार, फोरम फर पब्लिक भोइसमा स्वागत छ। सेन्टर फर इनोभेटिभ गभर्नेन्स प्र्याक्टिसेस CIGP को सहयोगमा निर्मित र माउन्टेन टेलिभिजन HDद्वारा प्रसारित कार्यक्रम फोरम फर पब्लिक भोइसमा विशेषतः हामी समसामयिक विषयमा चाहिँ केन्द्रित रहेर एउटा विषयलाई चुज गरेर हामी त्यो विषयमा चाहिँ एउटा छलफल गर्छौँ र त्यो छलफलबाट एउटा निष्कर्ष निकाल्ने प्रयास पनि हाम्रो हुनेछ। दर्शकबिन, आजको विषय भनेको ज्येष्ठ नागरिक सम्बन्धी रहेको छ। ज्येष्ठ नागरिक सम्बन्धी संवैधानिक तथा कानुनी प्रावधानको चाहिँ व्यवस्था नेपालको हकमा के कस्तो रहेको छ, त्यसको अवस्था के कस्तो छ भनेर आज हामी छलफल गर्दैछौँ। र छलफल गर्नका लागि यति बेला हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बास्कोटाज्यू र त्यसै गरी उहाँ चाहिँ पूर्व प्रमुख सूचना आयुक्त एवं नेपाल सरकारका चाहिँ पूर्व सचिव पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग अतिथिका रूपमा हुनुहुन्छ डाक्टर रामकृष्ण तिमल सेना, माननीय अध्यक्ष राष्ट्रिय समावेशी आयोग। त्यसै गरी चाहिँ श्री मदन दास श्रेष्ठज्यू, उहाँ चाहिँ वरिष्ठ कलाकार एवं राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। पहिला उहाँहरूलाई स्वागत गरिहालौँ। सर, स्वागत छ यहाँ। धन्यवाद, नमस्कार। अब कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म पहिला कृष्ण सरसँग लाग्न चाहन्छु होइन। यो आज हामी जुन ज्येष्ठ नागरिकको विषयमा कुराकानी गर्दैछौँ, यसको विषयमा अलिकति प्रकाश पारिदिनु हुन म तपाईँलाई अनुरोध गर्छु। आज म ज्येष्ठ नागरिक सम्बन्धी संवैधानिक र कानुनी प्रावधानको कार्यान्वयनको स्थिति के छ भन्ने विषयमा आफ्नो अभिमत अघि सार्न चाहन्छु। नेपालको संविधानको धारा 41मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनिएको छ। विशेष संरक्षणको शाब्दिक अर्थ खोज्दा अन्य नागरिकभन्दा भिन्न अर्थात् उच्च प्राथमिकताका साथ सेवा, सुविधा र छुटहरू उपलब्ध गराउने भन्ने बुझिन्छ। यसको अर्थ ज्येष्ठ नागरिकका विशेष आवश्यकता पूर्ति गर्ने भन्ने पनि अर्थ लाग्छ। यसर्थ सरकारबाट ज्येष्ठ नागरिक लक्षित विशेष प्याकेज कार्यक्रमको घोषणा गर्नुपर्छ। यसका लागि सरकारले ज्येष्ठ नागरिक सम्बन्धी नीति जारी गर्नुपर्छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐनमा ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष उमेर पुरा गरेका सबै नागरिक हुन् भनिएको छ। यसमा असहाय ज्येष्ठ नागरिक र अशक्त ज्येष्ठ नागरिकको परिभाषा पनि समेटिएको छ। यसै गरी ज्येष्ठ नागरिक सम्बन्धी नियमावलीले एकल ज्येष्ठ नागरिकको पनि परिभाषा गरेको छ। साथै नियमावलीमा व्यवहारिक ज्येष्ठ नागरिक भन्ने शब्द पनि प्रयोग गरिएको छ। यसर्थ कम्तीमा यी 4 वटा अवस्थाबाट गुज्रिएका ज्येष्ठ नागरिकलाई आवश्यकताअनुसार सरकारले विशेष संरक्षण दिने व्यवस्था गर्नुपर्छ। सामाजिक सुरक्षातर्फ हाल सरकारले 70 वर्ष उमेर पुरा गरेका नागरिकलाई मासिक रूपमा सामाजिक सुरक्षा भत्ता दिइआएको छ, जो अपर्याप्त छ। यो न्यूनतम जीवनयापन गर्न पुग्ने बराबरको हुनुपर्छ। यसका लागि सरकारले मजदुरको न्यूनतम ज्याला मासिक रु 15,000 तोकेको छ। साथै रोजगारीको हक सम्बन्धी ऐन 2075 को दफा 22मा प्रत्येक बेरोजगार नागरिकले वर्षमा सरकारले तोकेको 100 दिनको पारिश्रमिक रकमको आधा रकम निर्वाह भत्ता पाउने कानुनी व्यवस्था छ। यी दुई व्यवस्थालाई भत्ता दिने रकम निर्धारणको आधार मान्न सकिन्छ। साथै सामाजिक सुरक्षाभित्र मासिक भत्ताको अतिरिक्त न्यूनतम के सुविधा पर्छन् भनी सरकारले अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा न्यूनतम प्याकेज सुविधाको घोषणा गर्नुपर्छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को प्रस्तावनामा ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा गर्ने, निजहरूमा रहेको ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गर्ने र निजहरूप्रति श्रद्धा, आदर तथा सद्भाव अभिवृद्धि गर्ने कुरा लेखिएको छ, जसको अक्षरशः कार्यान्वयन गरिनुपर्छ। यसै ऐनको दफा 3मा ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्ने कुरा लेखिएको छ। यसका लागि हाल स्कुलको पाठ्यक्रममा यो विषय समेटिनु खुसीको विषय हो। अब विश्वविद्यालयमा जेनेटिक संकाय खोलिनुपर्छ। आफ्नो परिवारका सदस्यले ज्येष्ठ नागरिकलाई हेला गरेको, दुर्व्यवहार गरेको जस्ता उजुरी परेमा सम्बन्धित निकायले अविलम्ब कारबाही गर्नुपर्छ। साथै आम ज्येष्ठ नागरिकलाई आम समाजले जुनसुकै बखत जुनसुकै स्थान र समयमा उच्च सम्मान गर्ने नैतिक शिक्षामा जोड दिनुको साथै यसको व्यापक प्रचार प्रसार गर्नुपर्छ। साथै ऐनको दफा 4मा ज्येष्ठ नागरिकलाई आर्थिक हैसियत तथा इज्जत आमदअनुसार पालन पोषण तथा हेरचाह गर्नु परिवारका प्रत्येक सदस्यको कर्तव्य हुनेछ भनेको छ। यसर्थ केही प्रदेश सरकारले लागू गरे झैँ निश्चित सूचकको आधारमा ज्येष्ठ नागरिकको उचित पालन पोषण गर्ने परिवारलाई पुरस्कृत गर्ने नीति लिनुपर्छ।
हाल सरकारले संसदमा ज्येष्ठ नागरिक सम्बन्धी ऐनको संशोधन विधेयक पेश गरेको छ। यसमा ज्येष्ठ नागरिकलाई निजको सन्तानले आफ्नो मासिक आम्दानीको न्यूनतम 10% रकम उपलब्ध गराउनुपर्ने प्रावधान राखिएको छ। यो संसदबाट यथाशीघ्र पारित गरिनुपर्छ। यसैगरी ऐनको दफा 5 मा ज्येष्ठ नागरिकलाई मर्का परेमा उजुरी दिन सक्ने व्यवस्था छ। यसको प्रभावकारी कार्यान्वयनको लागि त टोल फ्री नम्बर र सहायता कक्ष स्थापनाको पहल गर्नुपर्छ। साथै प्रत्येक वडामा स्थापना गरिने ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा पनि उजुरी दिन सकिने प्रबन्ध गर्नुपर्छ। यस अतिरिक्त सबै प्रहरी चौकी, इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका उजुरी गर्न सकिने र ज्येष्ठ नागरिकको पक्षमा निःशुल्क कानुनी सेवा प्रदान गर्न नेपाल बार एसोसिएसन जस्ता निकायले सरकारसँग सहकार्य गर्नुपर्छ। यिनको दफा 6 मा प्रचलित कानुन बमोजिम अंशबन्डा गरिराख्नु नपर्ने, आफ्नो अंशभावको चल अचल र सोबाट बढेको सम्पत्ति ज्येष्ठ नागरिकले आफू खुस गर्न पाउने कानुनी व्यवस्था छ। यस कानुनी प्रावधानलाई अझ बढी ज्येष्ठ नागरिकको पक्षमा हुने गरी आवश्यक संशोधन गर्नुका साथै हाल जिल्ला प्रशासन कार्यालयले ज्येष्ठ नागरिकको सम्पत्ति बिक्रीमा लगाएको अनावश्यक रोक लागि खुकुलो तुल्याउनुपर्छ। यस अतिरिक्त ज्येष्ठ नागरिकले आफ्नो सम्पत्ति ट्रस्टमा राख्न पाउने र सो ट्रस्टले समुचित लालन पालन गरेमा शेषपछि सो सम्पत्ति ट्रस्टकै हुने कानुनी व्यवस्था शीघ्र लागू गर्नुपर्छ। यिनको दफा 13 मा माननीय मन्त्रीको अध्यक्षतामा केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समिति गठन हुने व्यवस्था छ। यस समितिको गठन र सक्रियताले ज्येष्ठ नागरिकको कल्याणका क्षेत्रमा थुप्रै काम गर्न सकिन्छ। साथै जिल्ला स्तरीय समितिलाई पनि सक्रिय एवं क्रियाशील तुल्याउनुपर्छ। ऐनको दफा 17 मा ज्येष्ठ नागरिक कल्याण कोष खडा गरिने प्रतिबद्धता उल्लेख गरिएको छ। शीघ्र यस्तो कोष खडा गर्नुपर्छ। यस्तो कोष खडा गरी सरकारले वर्षनी निश्चित रकम राखिदिने, यस कोषमा कुनै व्यापारिक संस्थाले चन्दा रकम राखिदिएमा सो खर्च सरह मान्ने र दात्री निकायले पनि सहयोग गर्न पाउने कानुनी प्रबन्ध गर्नुपर्छ। यिनको दफा 25 मा ज्येष्ठ नागरिकलाई परिचय पत्र उपलब्ध गराउने प्रावधान छ। यसर्थ सबै ज्येष्ठ नागरिकलाई परिचय पत्र उपलब्ध गराई सो परिचय पत्रको उपयोगको आचार संहिता, सो परिचय पत्रबाट उपलब्ध हुने सुविधा लगायतको निर्देशिका जारी गर्नुपर्छ। ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 को नियम 8 मा ज्येष्ठ नागरिकको अभिलेख तयार गर्नुपर्ने प्रावधान छ। यस अनुरूप नेपालमा रहेका ज्येष्ठ नागरिकमध्ये कतिजना कुन विषयका विज्ञ चिकित्सक छन्, कतिजना कुन विधाका इन्जिनियर छन्, कतिजना प्रशासक कुन क्षेत्रमा विज्ञता हासिल गरेका छन्, कुन क्षेत्रका कलाकार, साहित्यकार, पत्रकार लगायत ज्येष्ठ नागरिकको समूहमा छन् भनी राष्ट्रिय प्रोफाइल तयार गर्न सके सो त ज्येष्ठ नागरिक मुलुकका बोझ होइनन्, ती निरी हुन् भन्ने प्रश्न हुने थियो। सो अनुरूप उनीहरूलाई राष्ट्र निर्माणमा योजनाबद्ध ढङ्गले परिचालन गर्न सकिने थियो। यसर्थ नेपाल सरकारले एउटा गुरु योजना तर्जुमा गरी काम अघि बढाउनुपर्छ। नियमावलीको नियम नम्बर 12 मा हेरचाह केन्द्र दिवा सेवा केन्द्रको न्यूनतम पूर्वाधार तथा सुविधाको व्यवस्था किटानी गरिएको छ। यसअनुसार भए नभएको यकिन गर्न अनुगमनलाई प्रभावकारी तुल्याउनुपर्छ। यसरी ज्येष्ठ नागरिक सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरी ज्येष्ठ नागरिकको जीवनमा सहजता ल्याउन सकिन्छ। सर, एकदमै राम्रोसँग व्याख्या गरिदिनु भयो। हाम्रो ज्येष्ठ नागरिकहरू सम्बन्धी कति कानुनहरू रहेछन्, अझैसम्म पनि राम्रोसँग कार्यान्वयन नभएको देखियो होइन। त्यो चाहिँ कार्यान्वयन होस् चाँडै। तपाईँले यसको बारेमा एकदम राम्रोसँग प्रकाश पारिदिइसक्नुभयो। तर आज हामी विशेष गरी चाहिँ कुन सेक्टरमा रहेर अथवा चाहिँ यसको विशेष गरी ज्येष्ठ नागरिकको कुन सम्बन्धी चाहिँ रहेर हामी विशेष गरी कुराकानी गर्दैछौँ, त्यसको बारेमा पनि अलिकति प्रश्न पराइदिनु। रसिलाजी, आज हामीले बडा गौरवको अनुभव गरेका छौँ। हामीसँग राष्ट्रिय समावेशी आयोगका माननीय अध्यक्ष डाक्टर रामकृष्ण तेमेली सेनाजी हुनुहुन्छ। उहाँ स्वयं कानुनका विद्यार्थी हुनुहुन्छ र कानुनको विषयका ज्ञाता पनि हुनुहुन्छ। र अहिले राष्ट्रिय समावेशी आयोगको कार्यक्षेत्रभित्र ज्येष्ठ नागरिकको विषय पनि पर्छ। यसै गरी हाम्रो मदन दास श्रेष्ठ एउटा वरिष्ठ कलाकार र लामो समय ज्येष्ठ नागरिकको क्षेत्रमा झन्डै उहाँले 2 दशक यो क्षेत्रमा काम गर्नुभयो र राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष लगायत विभिन्न ठाउँमा रहेर ज्येष्ठ नागरिकको पक्षमा काम गर्नुभएको छ। जसले आज 3टा विषयमा छलफल गरौँ विज्ञहरूसँग भन्ने मेरो आग्रह छ तपाईँलाई। पहिलो कुरो त वास्तवमा ज्येष्ठ नागरिक भनेकै के हुन्, यी ज्येष्ठ नागरिकप्रति राज्यको दायित्व के हुन्छ, प्रत्येक मुलुकका संविधान र कानुनले ज्येष्ठ नागरिकलाई कसरी चिन्छ, यो एउटा पृष्ठभूमिमा यो विषयमा छलफल गरौँ जस्तो लाग्छ। त्यसपछि दोस्रो बुँदामा गएर नेपालमा चाहिँ संवैधानिक र कानुनी व्यवस्था किन कार्यान्वयन हुन सकेन, यसको पछाडि के रहस्य छ भनेर दोस्रो नेपाल खण्डमा आउँ र तेस्रो र अन्त्यमा ज्येष्ठ नागरिकको पक्षमा राम्रो काम गर्न हामी सबैले के गर्नु पर्ला भनेर विज्ञज्यूहरूको चाहिँ रचनात्मक सुझाव लिउँ भनेर यी 3 प्रश्नमा हामी छलफल गरौँ भनी रसिलाजी तपाईँलाई मेरो आग्रह छ। सर, म डाक्टर रामकृष्ण सरबाट सुरु गर्न चाहन्छु होइन। जस्तो कि सरले भन्नुभयो हामी कतिले बुझेकै छैनौँ ज्येष्ठ नागरिक भनेका को हुन्, कति वर्ष उमेर कटेकालाई चाहिँ ज्येष्ठ नागरिक भनिन्छ, अनि उनीहरूको लागि चाहिँ राज्यले चाहिँ के कस्तो दायित्वहरू निभाउनुपर्छ र हाम्रो संविधान र कानुनमा चाहिँ उनीहरूको लागि भनेर के कस्तो व्यवस्थाहरू गरिएको छ, यसको बारेमा अलिकति प्रस्ताइदिनुहोस् न। रसिलाजी धन्यवाद। यो ज्येष्ठ नागरिक भनेको नेपालको कानुन बमोजिम परिभाषित
हिसाबमा हेर्ने हो भने 60 वर्ष नागेको प्रत्येक पुरुष वा महिला नेपालको कानुन बमोजिम ज्येष्ठ नागरिक हो। त्यो ज्येष्ठ नागरिकका अधिकारको सन्दर्भमा नेपालको संविधान ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, त्यसको नियमावली 2065, ज्येष्ठ नागरिक सम्बन्धी अरू नीति र अभ्यासका आधारमा ज्येष्ठ नागरिकहरूले पाउने सुविधाहरूको निर्धारण हुन्छ। त्यति मात्र होइन, ज्येष्ठ नागरिकको सुविधाको भना भत्ताको कुरा गर्ने हो भने प्रत्येक वर्षको आर्थिक ऐनले त्यसमा विशेष व्यवस्था गर्न सक्छ। त्यो बाहेक नेपालमा अरू धेरै ऐनहरू छन्। ती ऐनहरूको व्याख्या गर्ने क्रममा ती ऐनहरूको कुनै अरू प्रोभिजन्सको कार्यान्वयन गर्ने स्थितिमा ज्येष्ठ नागरिक जोडिन सक्ने अवस्था छ। अब राज्यको हिसाबले हेर्दा दुईवटा किसिमले हेर्नुपर्छ। एउटा ज्येष्ठ नागरिकलाई दायित्वको रूपमा हेर्ने अथवा चाहिँ भारको रूपमा हेर्ने कि ज्येष्ठ नागरिकलाई सम्पत्तिको रूपमा हेर्ने, एउटा यो एप्रोचको ठुलो कुरा छ। र मलाई लाग्छ राष्ट्रिय समावेशी आयोगको अध्यक्षको हैसियतले भन्नुपर्दा ज्येष्ठ नागरिक राष्ट्रका निधि हुन्, उनीहरूसँग अथाह ज्ञान छ र संसारकै इतिहास हेर्ने हो भने ज्येष्ठ नागरिकसँग 70% भन्दा बढी सम्पत्ति छ। त्यसैले उनीहरू इकोनोमिक पावर हाउस हुन्। र अनुभवको हिसाबमा हेर्ने हो भने र व्यवहारको हिसाबमा हेर्ने हो भने उनीहरू जिउँदो इतिहास हुन्। त्यो जिउँदो इतिहासलाई कसरी भविष्यको पुस्ताको लागि प्रयोग गर्ने अथवा पुस्तान्तरण भन्छौँ नि हामी, इन्टरजेनेरेसनल ग्यापलाई हटाउनको लागि, अगाडि बढाउनको लागि उनीहरूलाई प्रयोग गर्ने। दोस्रो कुरो हुन्छ भने तेस्रो ज्येष्ठ नागरिकको जुन उमेर हो त्यो रोग होइन, अवस्था हो। त्यसैले त्यो अवस्थालाई राज्यले कसरी ट्रिट गर्ने, त्यो कहाँनिर त्यो ट्रिटमेन्टको कुरा आउँछ भन्दा उनीहरूको मुभमेन्ट घटेको हुन्छ। त्यो मुभमेन्टमा सहजता ल्याउनुको लागि अथवा पहुँच व्यवस्थित गर्ने कुराहरू उनीहरूको हुनसक्छ। सिङ्गल फ्यामिली भएको हुनसक्छ अथवा स्पाउसको डेथ भइसकेको हुनसक्छ। त्यो बेलामा एक्लो जीवनलाई सामूहिक जीवनमा कसरी परिणत गराउने भन्ने कुराहरू आउनसक्छ। उनीहरूसँग सम्पत्ति त छ, तर त्यो सम्पत्ति गर्ने, खर्च गर्ने अथवा प्रयोग गर्ने मेकानिजममा फेसिलिटी छन्, राज्यले गरिदिनु पर्ने हुन्छ। उनीहरूसँग अनुभव छ, त्यो अनुभव कसलाई सुनाऊ भन्ने हुन्छ। त्यो सुनाउने कम्युनिटी बनाइदिनु पर्ने जरुरी छ, अथवा सुनाउने ठाउँ, भेन्टिलेट गर्ने ठाउँ चाहियो, त्यो पनि अर्को जरुरी हुन्छ। र केही मानवीय संवेदनशीलताका कुराहरू हुन्छन्, जस्तो कोही हिँड्न सक्दैन, कोही बोल्न सक्दैन, कोही देख्न सक्दैन, अपङ्गता भएको व्यक्ति छ, अथवा उमेरको कारणले गर्दा अल्जाइमर जस्ता रोगहरू, अरू विभिन्न रोगहरू लाग्न सक्ने परिस्थिति हुन्छ। त्यसैले संसारको 70% पावर, इकोनोमिक पावर होल्ड गरेको ज्येष्ठ नागरिकलाई फेरि संसारको स्वास्थ्यको हिसाबले सबभन्दा बढी खर्चिलो समूहको रूपमा पनि हेर्नुपर्ने हुन्छ। किनकि त्यही अवस्थामा सबभन्दा बढी स्वास्थ्य क्षेत्रमा खर्च गर्नुपर्ने हुन्छ। त्यसैले उनीहरूले गरेको कमाइ, उनीहरूको सेप, उनीहरूको स्वास्थ्य, त्यसलाई हेरेर योजनाहरूको तर्जुमा गर्ने, त्यसको कार्यान्वयन गर्ने, त्यसको मूल्याङ्कन गर्ने र सिनियर सिटिजनलाई नै इन्भल्भ गराएर उनीहरूकै बुद्धिबाट चल्ने किसिमका संस्थागत संयन्त्र बनाउनु चाहिँ अहिलेको राज्यको अझ बढी महत्त्वपूर्ण दायित्व हो। अहिले हामी धेरै सोसल सेक्युरिटीका कुरा गर्छौँ, मासिक भत्ताको कुरा गर्छौँ, त्यो मात्रै इम्पोर्टेन्ट कुरा होइन। भत्तै नचाहिने व्यक्तिमा त उनीहरू अरूलाई भत्ता पनि दिन सक्ने छ भने त्यो पनि प्रयोग गरौँ। अब बुद्धि नै कुरो गर्दा अरूलाई बुद्धि दिन सक्ने व्यक्ति छ, उसको बुद्धि प्रयोग गर्ने ठाउँ चाहियो, राज्यले उनीहरूलाई प्रयोग गर्नु पर्यो। त्यो प्रयोग भयो भने उनीहरू पनि खुसी हुन्छन्, आगामी पुस्ता पनि खुसी हुन्छन्। त्यो किसिमको वातावरण बनाउनु नै सिनियर सिटिजनप्रतिको गभर्नेन्स मेकानिजम राज्यले अवलम्बन गर्नुपर्छ। त्यो गर्नको लागि संविधानको धारा 41 त्यसले भन्छ सिनियर सिटिजनको विशेष संरक्षण। विशेष संरक्षण भनेको उसलाई प्रोटेक्सन गर्ने, केवल धन दिने, सम्पत्ति दिने, फिजिकल सेफ्टी दिने अथवा चाहिँ त्यो मात्रै होइन, विशेष संरक्षणभित्र उसको बुद्धिको संरक्षण पनि पर्छ है। उसको बुद्धिको संरक्षण, कलाको संरक्षण, संस्कृतिको संरक्षण, उसको ट्यालेन्टको संरक्षण, एउटा यो पर्सपेक्टिभबाट हेर्नु पर्यो। दोस्रो पर्सपेक्टिभ के हेर्नु पर्यो भने नेपालको आज इतिहास तपाईँले खोदल्नुभयो भने विदेशीले लेखेको छ,
ह्यामिल्टनले लेख्छ, कर्कप्याट्रिकले लेख्छ, विदेशबाट आएको राजदूत नेपालमा बसेकोले लेख्छ, एउटा गाउँ भिजिट गरेर गएकोले नेपाली यस्ता छन् भनेर लेख्छ र रियल नेपालको पिक्चर लेख्न सक्दैन। तर नेपालको इतिहास नेपालकै सिनियर सिटिजनहरूबाट सेक्टोरल हिस्ट्री लेखाउन सकियो भने हामी अगाडि बढ्छौँ। अहिले नेपालको इतिहास मरिरहेछ, मैले देखिरहेको छु। डे एन्ड नाइट द हिस्ट्री अफ नेपाल इज डाइङ। किन भन्दा नेपालको ज्येष्ठ नागरिकहरूको जुन अनुभव, बुद्धिमत्तापूर्ण र यो राष्ट्र बनाउने जुन सिप, कौशल, कला, अनुभव छ, त्यो कुरो रेकर्डेड छैन। हामी खालि मौखिक रूपमा देश हाँक्न थाल्यौँ। उसलाई हरेक हिसाबले प्रमोट गर्ने, प्रोटेक्सन गर्ने, सपोर्ट गर्ने जुन छ त्यो राज्यको प्यारेन्ट्स पेट्रिया जुरिडिक्सन अन्तर्गत नै यो ज्येष्ठ नागरिक सम्बन्धी ऐन, त्यो सम्बन्धी नियम, त्यो सम्बन्धी संवैधानिक व्यवस्था, त्यो सम्बन्धी नीति, त्यो सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्। त्यसलाई हामीले मूल्याङ्कन गरेर अगाडि बढ्यौँ र केवल ज्येष्ठ नागरिक हाम्रा एकदम ठुला सम्पत्ति हुन् भन्ने सोचको गभर्नेन्स डेभलप गर्न सक्यौँ भने मलाई लाग्छ उनीहरूप्रतिको सम्मान, उनीहरूलाई माला लगाइदिएको त्यही हो। फुलको माला लगाइदिएर एउटा दोस्रोलाई उडाइदिएर अथवा नमस्कार मात्रै गरेर पुग्दैन। उनीहरूको कदर भनेको राष्ट्रलाई काम लाग्ने गरी प्रयोग गर्नु हो, उनीहरूको बौद्धिकताको कदर गर्ने जस्तो मलाई लाग्छ। एकदमै राम्रोसँग व्याख्या गरिदिनु भयो। हामीले ज्येष्ठ नागरिक भनेको चाहिँ अलिकति कमजोर वर्ग भनेर अलिकति चिनिरहेको हो कि होइन, सरकारले पनि त्यस्तै भनेर अलिकति पछि पारिरहेको हो कि भनेर हामीले बुझ्यौँ होइन। उहाँहरूसँग कति ज्ञान हुन्छ हामीले त्यो लिन सक्छौँ, कसरी युटिलाइज गर्न सकिन्छ हामीले त्यसरी युटिलाइज चाहिँ गर्न सक्नुपर्ने हो है। म सरसँग आउन चाहेँ होइन, हजुरलाई के लाग्छ नेपालको सन्दर्भमा हेर्ने भने ज्येष्ठ नागरिक हजुरले कसरी बुझ्नु भएको छ, कानुनी प्रावधानहरू के छन् होइन, कसरी बुझ्नु भएको छ यो कुराहरूलाई? अब ज्येष्ठ नागरिकको बारेमा त प्राय अब हाम्रो सभामुखमा आएको माननीय अध्यक्ष डाक्टर रामकृष्ण तिमसाजीले एकदम विस्तृत रूपमा त्यसलाई एकदम छर्लङ्ग पारि नै सक्नुभयो। खालि अब त्यसलाई व्यवस्थापन गर्ने अब ज्येष्ठ नागरिकहरू राज्यको एक किसिमको अब पढे लेखेका, टाठाबाठा, सम्पन्न ती मात्रै पनि होइनन्, तर हामीले दूरदराजका जो ज्येष्ठ नागरिक पढ्न जानेका हुँदैनन्, बाटोमा हिँड्दाखेरि अलि सुकिलो मान्छे देखे पनि डराउने खालका त्यस्तो ज्येष्ठ नागरिकहरूलाई पनि हामीले अलिकति समेट्नुपर्छ जस्तो मलाई लाग्छ। अब सरकारले ज्येष्ठ नागरिकहरूको लागि सम्मानजनक, यिनीहरू पनि समाजका एउटा प्रमुख पात्र हुन्, यिनीहरूको बाट हामीले केही सिक्नुपर्छ भन्ने त्यो अवधारणाले नै ज्येष्ठ नागरिकलाई अलिक सम्मान दिनुपर्छ भनेर 2051 सालमा पूर्व स्वर्गीय प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले 100 रुपियाँ दिएर ज्येष्ठ नागरिकलाई, यिनीहरू पनि राष्ट्रका केही हो है, यिनीहरूलाई हामीले मर्यादा र इज्जत दिनुपर्छ भनेर 100 रुपियाँ सामाजिक सुरक्षा भत्ताबाट सुरु भयो। अनि त्यसपछि अलिकति ज्येष्ठ नागरिकहरूको हौसला बढ्दै गयो। त्यसपछि तर मलाई चाहिँ अब लाग्छ के भने राज्यले ज्येष्ठ नागरिकको लागि केही गर्नुपर्छ, बोल्नुपर्छ, यिनीहरूलाई हक अधिकार दिनुपर्छ भन्ने कुराहरू त्यतिखेर पनि नभएका होइनन्, तर क्षणिक बोलिदिने, कार्यान्वयन नहुने कानुन बनायो। अघि हाम्रो संयोजकज्यू, हाम्रो पूर्व सूचना प्रमुख आयुक्तज्यूले भन्नुभयो होइन, अब कानुन बन्यो, नीति बन्यो, ज्येष्ठ नागरिकलाई यो सुविधा दिने भन्यो, तर सुविधा पाए कि पाएन, त्यसको लेखाजोखा, त्यसको कार्यान्वयन भयो कि भएन, त्यसको अनुगमन कहाँ कता राज्यलाई के मतलबै छैन। बोलिदियो, ताली आयो, हा ल। अब हरेक कुरामा राजनीतिकरण भयो। त्यो हुनुहुँदैन। हेर्दाखेरि समष्टि राज्यले समान रूपमा सबैलाई हेर्नु पर्यो। अब तपाईँको भनौँ न, यहाँबाट सुदूरपश्चिम जानुहोस्, त्यहाँ 35-40 वर्षका ज्येष्ठ नागरिक भेट्नुभयो भने 80-82 वर्षका जस्ता देखिन्छ। तिनीहरूलाई के हो भने त्यो सुविधा छैन, तिनीहरूलाई के हो भने उनीहरूको लालन पालनतिर ध्यान छैन, उनीहरूको कुपोषणको धेरै चाहिँ उनीहरू ग्रस्त भएका हुन्छन्। अब हामी यहाँ टाठाबाठा मान्छेहरू भनौँ, हामी जे पनि सहरमा बसेका छौँ, खान पाइराखेका छौँ, छ अहिले 100 वर्ष, 200 वर्ष, 103-4 वर्ष बाँच्ने भन्ने कुनै ठुलो कुरो छैन। तर स्याहार र सुसार मूलतः राज्यले
ज्येष्ठ नागरिकहरूको लागि नीति नियम कानुन बनेको छ। अब त्यो कानुन विधेयकको रूपमा टेबल भएको छ, अहिले त्यसो पास भएको छैन। ६३मा कानुन बन्यो, त्यसको कार्यान्वयन भएन, अनि त्यो कार्यान्वयन गर भनेर त्यसलाई फेरि सर्वोच्चमा हाल्नु पर्यो। अब उहाँ त यो विषयको विज्ञ नै हुनुहुन्छ, उहाँलाई थाहा पनि छ। त्यसलाई कार्यान्वयन गरिदेऊ बाबा भनेर फेरि मुद्दा हाल्नु पर्यो है। भनेपछि अब त्यो तेस्रो संशोधित नीति कानुनहरू छन्। त्यो कानुनहरू पास भयो भने त्यसले चाहिँ अलिकति ज्येष्ठ नागरिकले समष्टि रूपमा सबैले अलिकति सम्मान र समाजमा हेर्ने दृष्टि र समाजमा उनीहरूलाई कसरी लालन पालन गर्नुपर्छ यी कुराहरू चाहिँ अलिकति ज्ञान हुन्थ्यो होला जस्तो लाग्छ। म कृष्ण सरसँग आउन चाहे, जस्तो कि सरहरूले कति राम्रोसँग भनिदिनु भयो, उहाँहरूको धारणा राखिदिनु भयो, हजुरलाई चाहिँ के लाग्छ यो विषय? वास्तवमा यस्तो हो, माननीय अध्यक्ष र महासङ्घका पूर्व अध्यक्षले नै ज्येष्ठ नागरिकमा राम्रोसँग भनिदिइसक्नुभयो। हाम्रो नेपालीमा एउटा संस्कृतमा छ, मातृदेवो भव पितृदेवो भव भन्छ। वास्तवमा माता पिता भगवान् सरा हुन्। वास्तवमा हामी टाढाको ढुङ्गाको भगवान्लाई चाहिँ दर्शन गर्न जान्छौँ। आफ्नै घरभित्र भइरहेको बुवा आमा रूपी, हजुरबा हजुरआमा रूपी जुन भगवान् हुनुहुन्छ त्यसलाई हामी बिर्सिन्छौँ। त्यही भएर मलाई त कथा लाग्छ नि, यो वास्तवमा यो नगरपालिका गाउँपालिकाहरूले यसै घर ज्येष्ठ नागरिकहरू छन्, परिवारले लालन पालन गरेको छन् भने त वास्तवमा त्यस्तोलाई त्यो ज्येष्ठ नागरिकको सम्मानमा घरबाल करमा पनि 50% छुट, अथवा फोहोरको पैसा उठाउन आयो भने ज्येष्ठ नागरिकले फोहोर गर्न भयो भने 50% छुट होइन। उहाँहरूको चाहिँ घर अगाडि चाहिँ बिजुली बत्तीको पनि ठाउँ ठाउँमा बत्ती पालिकाले बालिदिन्छ। जुन जुन घरमा ज्येष्ठ नागरिक हुन्छ उसको घर अगाडि बत्ती होइन। धारामा पनि ज्येष्ठ नागरिकको पानी चाहिँ अलिकति 1 घन्टाभन्दा पनि बढी आउने। विद्युत प्राधिकरणले पनि ज्येष्ठ नागरिक भएको घरमा चाहिँ उहाँ ज्येष्ठ नागरिकले बाल्नु भएको 2-3टा कोठाको बत्ती चाहिँ माफी गरिदिने, यस्तो किसिमले यसको परम्परा सुरु हुनुपर्ने। हामी भन्छौँ नि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाबुढीको, वास्तवमा ती त प्रज्ञा हुन्। त्यही भएर संसारमै कतै 60 वर्ष, कतै 65 वर्ष, कतै 70 वर्ष मानिस ज्येष्ठ नागरिक भनिन्छ। हाम्रो कानुनमा चाहिँ एउटा दुविधा छ। कानुनले 60 वर्षभन्दा माथिकालाई ज्येष्ठ नागरिक भनिदियो। फेरि अहिले हाम्रो माननीय अध्यक्षले भने जस्तो चाहिँ अर्थ मन्त्रालयको कानुनले चाहिँ 70 वर्ष पुगेपछि मात्रै भत्ता पाउने भनिदियो। त्यसले गर्दा कतै न कतै दुविधा बनाइदियो। अहिले हामीले कर्णालीमा 60 वर्ष पुगे पनि अहिले हाम्रो महासङ्घको अध्यक्ष भने जस्तो केही समस्या छ र त्यहाँ चाहिँ भत्ता दिने प्रणाली सुरु गरेको छ। केही राउटे लगायतका मानिसहरू छन् जो 1000 भन्दा पनि कम जनसङ्ख्या छ, तिनलाई चाहिँ जन्मिने बित्तिकै पनि भत्ता दिने प्रणाली छ। यसर्थ ज्येष्ठ नागरिकको चाहिँ एउटा कतै आवश्यक पर्यो भने वर्गीकरण पो गर्ने हो कि त? कतै मेरो मनमा लाग्छ 60 देखि 70 वर्षसम्मका मान्छेलाई 5000 रुपियाँ दियो भने 70 देखि 80 लाई 10000, 80 देखि 90 लाई 25000, मानौँ अब 100 वर्ष वा सोभन्दा माथि मेरो जानकारी छ करिब 3600 जना मात्रै हुनुहुन्छ 100 वर्ष वा सोभन्दा माथिको, उहाँहरूलाई महिनाको 50,000 दिन सकिन्छ कि? ज्येष्ठ नागरिक मध्ये पनि कोहीले आर्थिक रूपमा सहयोग नगरे पनि हुने, कसैलाई गरे हुने अवस्था छ। त्यो गर्नै पर्नेलाई त विशेष भत्ता दिनुपर्ने, जस्तो बेवारिसी भन्छ, यो चाहिँ यो एक अपाङ्गता भएको ज्येष्ठ नागरिक भन्छ है त, एक प्रकारले असजिलोमा परेको भन्छ, उहाँहरूलाई त यो भत्ता डबल तिब्र पो दिनुपर्ने हो कि त? त्यो ज्येष्ठ नागरिक छ भने मूल कुरो राज्य प्रणालीले चाहिँ छ्याङ्ग बुझिने गरी एउटा लङ टर्म भिजन बनाएर अगाडि बढ्नुपर्छ। हजुर तिनैजनाको विचारले चाहिँ हाम्रो पब्लिकहरू पनि अलिकति सचेत हुनुभयो होला। ज्येष्ठ नागरिक भनेको के हो, कानुनी व्यवस्थाहरू के छन् भनेर अलिकति प्रश्न हुनुभयो होला। म दोस्रो क्वेसनतिर लाग्न चाहन्छु होइन। म मदनज्यू सरबाट चाहिँ सुरु गर्न चाहन्छु। अब ज्येष्ठ नागरिक सम्बन्धी चाहिँ नेपालमा विभिन्न संवैधानिकदेखि लिएर चाहिँ कानुनी व्यवस्थाहरू छन्, तर त्यो अलिकति कानुनी नभएको पाइन्छ। के भयो भने चाहिँ तिनीहरू अलिकति प्रभावकारी होला नि त? हजुरलाई के लाग्छ? मैले अघि नै भने कानुनमा यति पहिला बनेको कानुनहरू, त्यो कानुनहरू कतिपय लागू नै हुन सकेन। अहिले त्यो संशोधित तेस्रो कानुन छ। अब त्यो पास भएर आएपछि त्यसमा धेरै कुराहरू ज्येष्ठ नागरिकले पाउनुपर्ने कुराहरू सुविधाहरू छ। हुन त अब आफ्नो बाउ आमालाई लालन पालन गर्नुपर्ने छोरा बुहारीको त कर्तव्य हो। त्यसलाई यस्तो नीति नियम कानुन बनाइरहनु नपर्ने हो। स्वविवेकले मेरो जन्मदिने बा हो, मेरो जन्मदिने आमा हो, मैले लालन पालन उनीहरू सुख र सहज रूपमा उनीहरूलाई मैले सुख सुविधा दिनुपर्छ भन्ने हुनुपर्ने हो। तर विडम्बना अब कानुनी बनाउनु पर्यो। अब हाम्रो नेपालमा यस्तो सम्म छ कि अथाह सम्पत्ति बाउ र आमाको नाउँमा छ, अब छोराहरूको नाउँमा छैन। यतिसम्म छ कि घरमा डोर बोलाएर ल्याएर बाउलाई कुटिकन कागज गराएर जग्गा पास गरेर लिने छोरा बुहारी पनि यो देशमा नभए होइन। अहिले भर्खरै पत्र पत्रिका धेरै चर्चामा आयो। एउटा राम्रो यो नै एउटा सिनियर एउटा कर्मचारी जस्तो व्यक्तिले अब बाउ आमाको सम्पत्ति
छोरीले हडे परेर दाजुभाइ पनि मुद्दामा लागे। यसलाई निराकरण, यसलाई नियन्त्रण गर्न नीति नियम कानुन चाहिने। सर, कानुनहरू त बनेका छन्, त्यसलाई हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ? कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्नको लागि अब राज्यले विशेष पहल गर्नु पर्यो। अब मैले त भनौँ न, अब यो कानुन नै पहिला यो विधेयक पास गरेर यो कानुन चाहिँ आइहाल्नु पर्यो। त्यसपछि न त भनौँ न तपाईँको अब के अरे अस्पतालमा 50% चाहिँ ज्येष्ठ नागरिकलाई सुविधा दिने, स्वास्थ्य सम्बन्धी। अब यातायातमा 50% दिने, कहीँ गयो भने ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक ल भनेर उसलाई सुविधा दिने, यो कुराहरू कानुनमा छ तर कार्यान्वयन हुन सकेन। अब यो के भने कार्यान्वयन गर्न नसक्नु चाहिँ त्यो राज्यको कमजोरी नै हो। अब सानो उदाहरण भनौँ, अब सार्वजनिक ठाउँमा चुरोट खानु, धुम्रपान गर्न पाइँदैन, अरूलाई स्वास्थ्यमा हानि यसले चाहिँ असर पर्छ भनेर राज्यले कानुन बनायो, त्यसलाई सजाय पनि तोक्ने कुराहरू भयो, तर कोही त्यो लागू भएन, भएन। जस्तै अब स्वास्थ्यको कुरा अघि हाम्रो संयोजकज्यूले भन्नुभयो, स्वास्थ्यको कुराहरू उठाउनु भयो, तर स्वास्थ्य जेराटिकको विषयमा अब डाक्टरहरू खोइ, अब जेराटिक डाक्टर बनाउने, यो के अरे हस्पिटल बनाउने यो कुराहरू छ। आज नेपालमा यो व्यवस्थापन आएको कति वर्ष भइसक्यो र यो व्यवस्था सुरु भएको बेलादेखि 7वटा प्रदेशमा अत्याधुनिक सिनियर सिटिजन भवन बन्छ, सिनियर सिटिजन पार्क बन्छ हरेक के अरे प्रदेशमा, र अनि दिवा सेवा केन्द्र बढी टोल टोलमा वडामा बन्छ। कहाँ बन्यो? एउटा पनि बनेको छैन अहिलेसम्म, एउटा पनि बनेको छैन। तर हरेक पटक ज्येष्ठ नागरिकलाई यो सुविधा छ, यो गरेका छौँ। तपाईँले दिएको सामाजिक सुरक्षा भत्ता 4000 रुपियाँ पनि कतिपय ज्येष्ठ नागरिकले पाउन सकिरहेको छैन, नागरिकता नभएको कारणले। कतिपय ज्येष्ठ नागरिक अपाङ्ग हुन्छन्, प्यारालाइसिस होला, हिँड्न सक्दैनन्, तिनीहरूले ब्याङ्कमा गएर त्यो ज्येष्ठ नागरिकको त्यो सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन्। त्यसलाई घर घरमा पुर्याइदिने, त्यो त एउटा राज्यले, गाउँपालिका, वडा यिनीहरूले त गर्न सक्छ नि, त्यो समेत पनि पाइएको छैन। त्यसकारण यी सबै व्यवस्था गर्नको लागि राज्यले कानुन र नीति नियम बनाएर हुँदैन। त्यसलाई कडा रूपमा त्यसलाई प्रस्तुत गराउनको लागि केही एउटा नीति ल्याउनुपर्छ, अनुगमन गराउनुपर्छ, अनि मात्रै हो। हाम्रो देश त कस्तो भने अब दिसा पिसाब गरेपछि हात धुनुपर्छ साबुनले भनेर सिकाइरहनुपर्छ अहिलेसम्म पनि, होइन? अहिले पनि सिकाउनुपर्छ है। अब अहिले भनौँ यो कोरोनाको बेलामा नि कतिपय कुराहरू सिकाइरहनुपर्छ, थाहा छैन हो। ज्येष्ठ नागरिकको लागि पनि विशेष तालिम दिने, ज्येष्ठ नागरिकको स्याहार कसरी गर्ने, ज्येष्ठ नागरिकको बस्ने घरहरू ज्येष्ठ नागरिक मैत्री छ कि छैन। अब अहिले त हाम्रो यहाँ प्रचलन के छ भने छोरा बुहारीहरूले बाउआमा चाहिँ नि अहिले अब अस्वस्थ छ भने माथि तलमा राख्छ, ताकि छोरा बुहारीको कोही पाहुनाहरू साथीहरू आयो भने बुढा तल ओर्लेर, बुढी आमा तल ओर्लेर केही भनिदिएला, डडाले बाउआमालाई माथिल्लो तलमा राखिदिन्छ। एउटा घटना पनि छ, माथि बसै सुकिसकेका हुन्छ, छोरा बुहारीलाई थाहा हुँदैन। मतलब यो अवस्थाहरू छ। त्यसकारण यसलाई त विशेष त टोल वडा सामुदायिक प्रहरीहरू छन्, होइन? अब यिनीहरूलाई पनि परिचालन गरेर अलिकति जनचेतना जोगाउने एक खालका कुराहरू चाहिँ हुनु अति आवश्यक जस्तो लाग्छ मलाई। म डाक्टर रामकृष्ण सरतर्फ आउन चाहे। जस्तै कि श्री मदन दास सरले भन्नुभयो, अलिकति राज्य चाहिँ कानुन चाहिँ अलिकति कडा रूपमा प्रस्तुत हुनु पर्यो, तब मात्र यो कार्यान्वयनहरू हुनसक्छ भन्ने कुराहरू गर्नुभयो। तपाईँलाई के लाग्छ, जुन यो ज्येष्ठ नागरिकहरूको सम्बन्धी चाहिँ कानुनहरू छन्, संवैधानिक प्रावधानहरू छन्, त्यो कार्यान्वयन नभएको कारण के देख्नुहुन्छ र त्यसलाई कार्यान्वयन हामीले कसरी गर्न सक्छौँ? मलाई के लाग्छ भने यो कानुन हामीसँग भएको कार्यान्वयन भयो भने धेरै 90% समस्या सल्भ हुन्छ। तर किन कार्यान्वयन हुँदैन भन्दा, एउटा त हामीले कानुन बनाउने बेलामा हाम्रो देशको आर्थिक स्थिति, सांस्कृतिक स्थिति, भौगोलिक स्थिति, सबै परिस्थिति मूल्याङ्कन नगरिकन अरूको देखासेखीमा सबै कुरो यस भन्छौँ, जे पनि हुन्छ भन्छौँ, अनि त्यो पछि लागू गर्ने बेलामा गाह्रो छ, हुँदैन। स्रोतले, साधनले, परिस्थितिले, मेकानिजमले त्यो कुरो दिएको छैन। एउटा दोस्रो कुरो, हाम्रो शिक्षा पद्धति बढी पश्चिमीकरण भयो। पश्चिमीकरणको उसले गर्दा हामी के भन्न थाल्यौँ भने वृद्धाश्रम खोल्नुपर्छ त भन्यौँ। वृद्धाश्रम खोल्ने होइन, घरलाई नै वृद्ध अनुकूलको बनाउनुपर्छ भन्ने नीति ल्याएर
अति असहाय कोही पनि नभएको अति पुवर व्यक्तिलाई मात्रै वृद्धाश्रममा राख्ने, त्यो बाहेक जसले सक्छ त्यसले आफ्नै घरमा म्यानेज गर्न सक्ने दृष्टिकोणको योजना त्यो बनाएनौँ। दोस्रो तेस्रो कुरो जस्तो सिनियर सिटिजनको मिलन केन्द्र सहरमा बढी सान्दर्भिक छ, गाउँमा चाहिँ भजन कीर्तन केन्द्र होला होइन, अथवा सहरमा स्पोर्ट्सको सेन्टर बनाउन सकिएला, गाउँमा चाहिँ तीर्थयात्राको व्यवस्थापन गर्न सकिएला। स्पेसिफिक एरियालाई फोकस गरेर स्पेसिफिक निडलाई विचार गरेर त्यो किसिमको सिनियर सिटिजनहरूको प्रोग्राम भएन। एउटै डालोमा प्रोग्राम हालियो, सबैलाई त्यही प्रोग्राम फिट्छ, वान साइज फिट्स अल भन्ने किसिमको हाम्रो ऐन छ। त्यसरी हुँदैन। अब हाम्रो मदन दासजीको मेरो टाउको फरक छ भने हामी दुईटाको टोपीको साइज फरक हुन्छ नि, त्यो त विचार गर्नु पऱ्यो नि। इन्डिभिजुअलाइज लेभलमा त्यसलाई हेर्नु पऱ्यो। इन्डिभिजुअलाइज लेभललाई हेर्ने भनेको लोकल लेभलले हो। लोकल गभर्मेन्टलाई यो अथोरिटीमा बढी संलग्न गराउन जरुरी छ। यसैलाई भन्छ फेडरलिजमको प्रिन्सिपलबाट सब्सिडियारिटी प्रिन्सिपल। जनता जहाँ बस्छन् अथवा सिनियर सिटिजन जहाँ छन् त्यहीँको आवश्यकतालाई पूर्ति गर्ने गरी योजना बनाउनु पर्यो। अब हेल्थको कुरा भन्यौँ, हेल्थ पोस्टमा दिने, हस्पिटलमा दिने, ठुलै हस्पिटलमा लाग्ने खर्चको कुरो छ, त्यसको वर्गीकरण छैन। हेल्थ पोस्टमा भयो कतिसम्म, हस्पिटलमा भयो कतिसम्म, ठुलै हस्पिटलमा अथवा सन्चो नहुने रोग लाग्यो भने कतिसम्म, त्यो किसिमको क्लासिफिकेसन भएन। दोस्रो कुरो 60 देखि 70 को मान्छे, अब हामी नै भनौँ न सबै एक्टिभ छौँ नि, 60 देखि 70 कोलाई एउटा, 70 देखि 80 कोलाई एउटा, 80 देखि 90 कोलाई एउटा, 90 देखि 100 कोलाई एउटा, यो क्याटेगोरी हुनु पऱ्यो। यो क्याटेगोराइजेसन छैन। अब अर्को के हुनु पऱ्यो? एकदम लिटरेट, राष्ट्रिय जीवनमा महत्त्वको योगदान गर्न सक्ने सिनियर सिटिजन होइन, अथवा मिडल लेभलको ह्युमन रिसोर्स गर्न सक्ने, टेक्निकल पार्टको काम गर्न सक्ने सिनियर सिटिजन, केही पनि गर्न नसक्ने सिनियर सिटिजन, इलिटरेट सिनियर सिटिजन, त्यसमध्ये एकल सिनियर सिटिजन, महिला अथवा अपाङ्गता भएका व्यक्तिहरू, यसरी क्लासिफाई हुन्छ नि डाटा। त्यो भयो भने फोकस प्रोग्राम ज्येष्ठ नागरिकहरूको कुन लेभललाई त भन्दा अपाङ्गता भएका ज्येष्ठ नागरिकलाई यो प्रोग्राम छ, निरक्षर ज्येष्ठ नागरिकलाई यो प्रोग्राम छ। ज्येष्ठ नागरिक हो तर सचिव भएर रिटायर भएको, प्रोफेसर भएर रिटायर भएको, सिनियर डाक्टर सर्जन थियो, त्यसको लागि। ज्येष्ठ नागरिक हो मन्त्री भएर देशकै शेष भएको छ, उसको लागि। त्यसो भएर के हुनु पऱ्यो भन्दा ज्येष्ठ नागरिकको क्वालिटी, क्वालिफिकेसन र अवस्थाका आधारमा क्लासिफाई गर्नु पऱ्यो। र ती क्लस्टर्सहरूलाई एउटा क्लस्टरले अर्को क्लस्टरलाई छुट्टै हेल्प गर्न सक्छ। जस्तो उदाहरणको रूपमा डक्टर सिनियर सिटिजन रहेछ भने अर्को चाहिँ नन डक्टर रोगी चाहिँ सिनियर सिटिजनको हेल्पमै युज गर्न सक्छ, पैसै चाहिँदैन, उनीहरूलाई मोबिलाइज गरेर पठाउनु पऱ्यो। अब त्यसको लागि के हुनु पऱ्यो? सिनियर सिटिजन सेन्टर्ड एप्रोच भनेको ज्येष्ठ नागरिक केन्द्रित एप्रोचको विकास, त्यो किसिमको क्लासिफिकेसन, त्यो किसिमको नो-हाउ, त्यसमा बेस भएर डाटा। र ज्येष्ठ नागरिकको लागि कति हो त राष्ट्रले कति गर्न सक्छ, प्राइभेट एजेन्सिजहरूबाट कति गराउन सकिन्छ, पिपिपी पब्लिक प्राइभेट पार्टनरसिपमा कुन कुराहरू गर्न सकिन्छ होइन। इभन त्यति मात्रै होइन, इन्डिभिजुअललाई सपोर्ट गरिदियो भने उसैले अर्को 100 जना सिनियर सिटिजनलाई पालिदिन्छ। जस्तो ल तपाईँलाई एउटा सिनियर सिटिजनको ग्रुपलाई हामी यति सपोर्ट गर्छौँ, तपाईँहरूले अर्को 100 जना सिनियर सिटिजनलाई ल्याएर ट्रेन गर्नुहोस् भनेर भन्ने किसिमको त्यो फेसिलिटेटर्स सिनियर सिटिजन प्रोग्राम त्यो टाइपको बनाउनु पऱ्यो। त्यो बनाउनलाई ऐन संविधानको कुरो होइन, त्यसले रोकेको छैन। त्यसको लागि स्पेसिफिक निड बेस्ड होइन, निड बेस्ड पोलिसी, यसलाई पोलिसी। त्यसैले पोलिसीमा फरक छ, नियम फरक कुरा हो, ऐन फरक कुरा हो, संविधान फरक कुरा हो, सोच फरक कुरा हो। यो सबै सोच विकास गर्नलाई फेरि नयाँ पुस्ता पुराना पुस्ताप्रतिको जुन उनीहरूको दृष्टिकोण छ नि त्यो बदल्न जरुरी छ। त्यो बदल्ने कसरी भन्दा बेस्ट प्र्याक्टिसेसहरू, बेस्ट इक्जाम्पल्सहरू स्कुलमा, कलेजमा, पढाइ हुने ठाउँमा, वर्क प्लेसहरूमा ती बेस्ट प्र्याक्टिसेसहरू देखाउनु पऱ्यो, दिनु पऱ्यो, ताकि विद्यार्थीहरू डिसओरिएन्ट भएर अथवा चाहिँ अर्कोतिर बदलिएर उनीहरू अर्कै किसिमको नबनाउन्। चौचौ खानेलाई रोटी खाने बनाउनु पऱ्यो क्या। चौचौ फास्ट फुड हो तर त्यो राम्रो छैन हेल्थको लागि, तर त्यसमा किन युवा पुस्ता बलिरहेछ। अहिले हाम्रो बास्कोटा सरले भन्नुभयो कुरा सुन्नु
बुढाको। तर बुढाबुढीको कुरा सुन्नु त होइन, यिनीहरू काम लाग्ने छैन, आउटडेटेड छ, तपाईँको योभन्दा बढी रिलेभेन्स छैन, नो ड्याड भन्ने टाइपको युवा जनशक्ति बनाउने कि ओहो हजुरले जानेको कुरो यति चाहिँ ठिक छ, यति अहिलेको परिस्थितिमा यसो गरौँ भनेर एउटा एकुमुलेसन, इन्टरजेनेरेसनल एसिमुलेसनका चाहिने प्रोग्रामहरू। अनि त्यसपछि अब स्पोर्ट्समा, क्लाइम्बिङमा अथवा चाहिँ हिँड्नमा, तीर्थयात्रामा होइन, नयाँभन्दा नयाँ इतिहास लेखनमा, यस्तोमा चाहिँ नै सिनियर सिटिजनलाई इन्भल्भ गराउनु पऱ्यो, उनीहरूको बुद्धि। र अर्को अब राष्ट्रिय रूपमा अर्को समस्या के देखाएको छौँ हामीले भन्नुहुन्छ भने यो अप्पर हाउस भन्ने चिज छ नि हाम्रो। यो अप्पर हाउस भन्ने चिज संसारभरि नै एडुकेटेड, एक्सक्लुडेड, एल्डर र इलेक्सनबाट आउन नसक्ने, यो यी नै छ क्या। त्यहाँ एक्सक्लुडेड जो बहिष्करणमा परिरहेछ, त्यो कुनै जात अब एकदम एडुकेटेड छ तर इलेक्सनमा पार्ट लिन सक्दैन, तर एक्सपिरियन्स र एडुकेटेड छ। त्यो मान्छेलाई राष्ट्रको विकासमा कसरी लगाउने भनेपछि त्यसले त चुनाव त जित्न सक्दैन, त्यसलाई चाहिँ राष्ट्रिय उसमा चाहिँ सभामा ल्याउने भन्ने हो। यो कुरो अब पोलिटिकल्ली यसलाई चाहिँ ओरिएन्ट गर्नु पऱ्यो। पोलिटिकल पार्टिजहरू पनि डिसओरिएन्ट भयो, आफै सिनियर सिटिजन छन् तर दे फर्गेट दे आर सिनियर सिटिजन्स। अर्को सिनियर सिटिजनलाई चान्स दिनुपर्छ भन्ने कुरो तिनीहरूले बिर्से। एउटा समस्या, सिनियर सिटिजनका पार्लिमेन्टेरियनले ताली बजाएर पास भएको बजेटमा सिनियर सिटिजनको प्रोग्रामै हुँदैन। अर्को सिनियर सिटिजन भनेको केवल भत्ता दिने 2000-4000 मात्र त्यो होइन, हो दिने हो, आवश्यक भएकालाई दिने हो, दिनुपर्छ। अहिले भएकालाई डबल बनाउन सकिन्छ। आवश्यक नभएकै व्यक्तिले उसैको मात्रै भाग राखिदिने हो भने आधाको डबल त यसै हुन्छ। अझ बढी निडी छ, डिजेबल छ, अथवा पीडित व्यक्ति छ, अथवा समाजमा मार्जिनलाइज ग्रुपको मान्छे छ, दलित छ, अपहेलित छ, छोरछोरी छैनन् अथवा विदेश गएका छन् भने त्यो व्यक्ति धनी नै छ भने पनि अब उसलाई त 5 स्टारको चाहिँ सेवा केन्द्रमा बस्न सक्ने हैसियत छ। तर त्यो मान्छेको हैसियत कुकुरको भन्छौँ हामी भन्छौँ नि, हुन त अब विदेशमा त कुकुरको पनि हैसियत धेरै माथि भइसकेको हुन्छ। अब हाम्रोमा कुकुरको जस्तो भन्छ त्यो नहोस्। त्यो उनलाई के हुनु पऱ्यो, पैसा तिरेर सक्ने पनि बस्ने ठाउँ त चाहियो नि। भनेपछि कम्तीमा गाउँपालिका अथवा चाहिँ नगरपालिका स्तरमा कम्तीमा तिरेरै भनौँ न, तर महिनाको 1 लाख रुपियाँ तिरेर म 5 स्टार फेसिलिटिज बस्छु भन्ने 80-90 वर्षको बुढाबुढीलाई त्यो सेवा दिन पनि त राज्यले एप्रोच त चाहियो नि। क्याटेगोराइज गरौँ, जसले तिर्न सक्छ त्यसलाई एउटा राखौँ, तिर्न नसक्ने मध्यम स्तरकालाई मध्यम स्तरको राखौँ, त्यो पनि तिर्न नसक्नेलाई फ्री यो चाहिँ दिनु पऱ्यो। यो चाहिँ एकदम विपन्न वर्गहरूलाई, तर विपन्न वर्गलाई हेला त गर्नु पाइएन नि, उनीहरू पनि मान्छे हो नि। अनि महिला छ भने अझ बढी केयर गर्नुहोस्, त्यो महिला अझ विधवा पनि छ भने अझ बढी केयर गर्नुहोस्, अपाङ्गता त्यसमा जोडिया छ भने अझ बढी गर्नुहोस्, दलित छ अथवा अरू कुनै कम्युनिटीको छ जो चाहिँ अलिकति सोसल्ली मार्जिनलाइज छ त्यसलाई अझ बढी सपोर्ट गर्नुहोस्। त्यो हुनलाई के हुन्छ, म्याक्सिमम निटिग्रिटीमा क्लासिफिकेसन जरुरी छ एउटा। अब यो सबै हुनलाई एजुकेसन चाहियो, त्यसैले स्कुल लेभलबाटै यो चाहिँ सिनियर सिटिजन सेन्ट्रड एजुकेसन एउटा र कलेजहरूमा यो एजिङको कोर्स राख्नु पऱ्यो, ज्यारियाट्रिक सेन्टर्सहरू राख्नु पऱ्यो। अब अरू देशहरूमा त अक्टोजेरियन भन्छौँ नि हामी, 80 कटेका 90 कटेका अथवा हुन्छ, उनीहरूलाई राम्रो दिन्छ, उनीहरूलाई योग अभ्यास त्यो देखिन्छ। त्यति मात्रै होइन, कतिपय अवस्थामा नेपालकै कुरो गर्ने हो भने दे आर इकोनोमिकल्ली प्रोडक्टिभ फोर्स भन्छु म। जस्तो उदाहरणको रूपमा कोही भर्खर म्यारिड छ, एउटा सानो बच्चा छ, सासू ससुराले घरमा हेरिदिन्छन् भने ऊ इकोनोमिक फोर्समा काम गर्न सक्छ। तर घरमा हेर्ने मान्छे छैन भने कि त उसले जब छोड्नुपर्छ, कि त उसले अर्को चिजको सहारा लिनुपर्छ। यो कुराले गर्दा यङहरूलाई इकोनोमिक अपर्च्युनिटीमा सपोर्ट गर्ने, टाइम दिने र केयरिङ गरिदिने र अर्को जेनेरेसनलाई सुसभ्य बनाउने काम पनि सिनियर सिटिजनले गरेका छन्। त्यो भ्यालु हामीले क्रिएट गरेकै छैनौँ, त्यसको मूल्याङ्कन गरेका छैनौँ। त्यसको जिडिपीमा कति छ त? घरमा बसेर सिनियर सिटिजनले गरिदिएको, बच्चा हेरिदिएको, बच्चालाई खुवाइदिएको कारणबाट नेसनल इकोनोमीमा कति कन्ट्रिब्युसन भयो र हामीले कति विकास गर्न सक्यौँ त्यसको लेखाजोखा तथ्याङ्क राखेका छैन। गभर्मेन्टको यो प्लानिङ प्रोसेसमा पनि यो कुराहरू राख्नु जरुरी छ। त्यसैले देयर इज बिग ग्याप। 3टा कुरो हुन्छ, नलेज हुन्छ, स्किल हुन्छ र एटिच्युड हुन्छ। हाम्रो ऐन फ्रेमवर्क, इन्स्टिट्युसनल फ्रेमवर्कको कुरा गर्दा ऐन संविधान त ठिक भयो, इन्स्टिट्युसन राम्रोसँग क्रिएट भएको छैन। स्किल सिनियर सिटिजनलाई हेर्ने दृष्टिकोणमा पनि स्किल चाहिन्छ। म माया गर्छु मेरो बाबुआमालाई, तर मेरो बाबुआमालाई कसरी माया गर्दा हुन्छ? धेरै मान्छे छन्
पैसा दिएपछि पुग्छ भन्ने कुरो छ। ऐनको एप्रोच पनि त्यही देखियो, 10% तलब देऊ पुग्यो होइन। बुढाबुढीलाई त्यो पैसा चाहिएको छैन, तर उसलाई गएर 5 मिनट बाबुआमासँग तपाईँ सन्चै हुनुहुन्छ, मैले के गरिदिनु पऱ्यो, तपाईँ खुसी हुनुहुन्छ भने एकभरि अँगालो हालेर अफिस जाने बेला चुप्प खाएर हिँड्यो भने त्यो दिनभरि बाबुआमा खुसी हुन्छन्। ल तपाईँलाई कति चाहियो, 1 लाख, ल मलाई आज भरे फुर्सद छैन, म आउँदैन भनेर हिँड्यो भने त्यो पैसाले काम गर्दैन। त्यसैले सिनियर सिटिजनसँग इमोसनल रिलेसनसिप, सेन्टिमेन्टल रिलेसनसिप, कोअपरेटिभ रिलेसनसिप होइन, रेस्पेक्टफुल रिलेसनसिप बढी महत्त्व राख्छ। भौतिक समृद्धि र काउन्ट गरेर मात्र मैले यति दिएको छु, यति फिजिकल फेसिलिटिज दिएको छु, तपाईँलाई यो कुरो छ, यति हुँदा नि पुग्दैन भनेर जब मान्छे रिसाउँछ नि, अब त्यो केही पनि चाहिँदैन। एक हिसाबमा भन्नुपर्दाखेरि अहिले जेनेरेसन ग्याप पनि भयो, त्यहाँमाथि हामीले अब ज्येष्ठ नागरिक मात्र भन्यो, उनीहरूको क्वालिटिज क्वालिफिकेसनलाई हामीले क्लासिफाई पनि गर्न सकेनौँ, त्यो एउटा मेन चुनौती पनि देखियो। त्यस कारण यो मैले भनेको कुरो ह्युमेन एस्पेक्ट हुन्छ कि, त्यसैले नलेज, स्किल र एटिच्युड। अहिले हाम्रोमा के छ, नलेज भएकाले कोही स्किल नहुने, स्किल पनि छ, एटिच्युड छैन। सबभन्दा समस्या के हुन्छ, एउटा चिज 0 हुने बित्तिकै अरू रेस्ट अफ द थिङ्स 100% भए पनि रिजल्ट चाहिँ 0 हुन्छ। त्यसैले हामी के भन्छौँ, नलेज इन्टु स्किल इन्टु एटिच्युड बराबर रिजल्ट होइन, इक्विभ्यालेन्ट रिजल्ट। इफ योर एटिच्युड इज 0, 100% नलेज 100% स्किल छ भने पनि रिजल्ट चाहिँ 0 हुन्छ। त्यसैले यो एप्रोचमा सिनियर सिटिजनका प्रोग्राम्सहरू डिजाइन गर्नु। हाम्रो कृष्ण सरलाई के लाग्छ यो कुरामा? वास्तवमा यस्तो हो, माननीय अध्यक्षज्यू र महासङ्घको पूर्व अध्यक्षले साह्रै राम्रोसँग प्रकाश पार्नुभयो। खालि कानुनको पाटोमा मैले के देख्छु भने उहाँले भनेको बडा असल कुरा छ, हामीले ज्येष्ठ नागरिककै क्षमतालाई प्रयोग गर्ने भन्यौँ, राज्य प्रणालीले विशेष प्राथमिकता दिएन। यो पद जस्तो सल्लाहकारका पद होला, हेल्प डेस्क सञ्चालन गर्ने होला, लाइब्रेरियनका पद होला, यी सबै पद जति ज्येष्ठ नागरिकले मात्रै पाउँछन् प्राथमिकतामा बनिदियो भने उनको प्रयोग भयो। दोस्रो, जसको क्षमता छ ब्याङ्कबाट, बिमाबाट हामी ब्याङ्कबाट ऋण दिन्छौँ, बिमाबाट उहाँको प्रोजेक्टलाई बिमा गरिदिन्छौँ, तपाईँहरू गरी खानुहोस् र प्राइम लोकेसनमा तपाईँहरूलाई काम गर्न दिन्छौँ भन्यो भनेदेखि ज्येष्ठ नागरिकको आफ्नो क्षमता प्रयोग भयो। ज्येष्ठ नागरिक केही काम गर्नु त उनलाई चाहिँ च्यालेन्ज फन्ड केही रकम चाहियो, बिउ पुँजी चाहियो, त्यो बिउ पुँजी दिन्छौँ र तपाईँले उत्पादन गरेको चिज भनेर विभिन्न किसिमका सुपर मार्केटहरूमा चाहिँ एकदम प्रायोरिटीमा राखेर तपाईँको सामान बिक्री गरिदिन्छौँ भन्यो भने ज्येष्ठ नागरिक अर्काको भर पर्न परेन। ज्येष्ठ नागरिकले हामीले सम्मान गर्ने भनेका छौँ, यसको निमित्त समाज नैमा रूपान्तरण चाहियो। जस्तो हामीले बसमा 2 सिट ज्येष्ठ नागरिक दिएका छौँ, वास्तवमा 2 सिट भने होइन, 2 सिट ज्येष्ठ नागरिक दिनै पर्यो। अरू पनि ज्येष्ठ नागरिक कोही आयो भने उमेरदारी मान्छे उठ्दिनु पर्यो। यो त हामीले चाडपर्वमा ज्येष्ठ नागरिकसँग चाहिँ नि ढोभेट गर्न पर्यो, टिका थाप्न पर्यो, उहाँहरूबाट आशीर्वाद लिन पर्यो। यो त समाजले परिवर्तन गर्दै जाने कुरा हो होइन त। वास्तवमा ज्येष्ठ नागरिक सम्बन्धी कुरा हामीले यसरी हेर्दै गयौँ भनेदेखि थुप्रै कुरा फेला पार्छौँ। जस्तो हामी लाइनमा ज्येष्ठ नागरिक राख्ने भन्छौँ, त्यो त स्वतः नै कोही मान्छे ज्येष्ठ नागरिक आइपुग्नु भयो भने लाइनमा उहाँलाई अग्राधिकार दिएर त्यसपछि मात्रै अरू उमेरदारी मान्छेले सेवा लिने कुरोमा त समाजले आफूलाई नै अगाडि बढाउने कुरा हो। यसरी हेर्दाखेरि कार्यान्वयनको पाटोमा सरकार चाहिँ फेसिलिटेटर भएर आउनु पर्यो। अहिले 3 तहका सरकार छन् र व्यापक रूपमा नागरिकमा चाहिँ चेतना आवश्यक छ। अहिलेको नयाँ पुस्ताले चाहिँ ज्येष्ठ नागरिकहरूलाई कसरी स्याहार सुसार गर्ने भन्ने कुराको राम्रो जानकारी छैन। यसो गर्दा प्रत्येक वडामा चाहिँ महिनामा एकपटक चाहिँ ज्येष्ठ नागरिकका परिवारहरू आएर त्यस सम्बन्धी तालिम लिनै पर्छ। त्यो तालिम लिए बापतमा बरु पालिकाले चाहिँ उहाँहरू त्यो दिनको चाहिँ खाजा खुवाउने, त्यो दिनको तालिम लिए बापतमा 500 रुपियाँ भत्ता दिने गर्न सक्छ, त्यसको अनुगमन गर्न सक्छ। यसर्थ मूल कुरा भनेको चाहिँ ज्येष्ठ नागरिकको क्षमताको प्रयोग गर्ने र स्याहार सुसारको आवश्यक पर्ने ज्येष्ठ नागरिकले उचित रूपमा स्याहार सुसार परिवारले दिने, राज्य प्रणालीले व्यक्तिलाई भन्दा परिवारलाई नै इम्पावर गर्नेतर्फ गइयो भने यी सबै कुरा कार्यान्वयनमा आउँछ भन्ने लाग्छ। सर एकदमै राम्रोसँग भन्नु भयो तपाईँले। म एउटा जोडिहाल्छु है, मलाई यो बडो इम्पोर्टेन्ट कुरो छ। मेरो एउटा इन्टरभ्यूमा मैले के भनेको थिएँ भने ज्येष्ठ नागरिकहरू र ठुलो प्रतिभावान व्यक्तिहरू नेपालमा इभन कलाकारहरू बाँचिन्जेल मरेपछि अमर। किन भन्दा उनीहरूलाई चाहिने चिज चाहिने सम्मान बाँचिन्जेल नदिने, मरेपछि बडो गुणगान गाउने, यसलाई उल्ट्याउनु पर्ने छ, बाँचिन्जेल नै अमर बनाउनु पर्छ भनेर मैले भनेको थिएँ। हाम्रो तेजेश्वर बाबु उहाँले लेख्नुहुन्छ कान्तिपुरमा। यो इन्टरभ्यू सुनिसकेपछि उहाँले मलाई फोन गर्नुभयो, यो त तपाईँले बडो राम्रो कुरो गर्नुभयो, यो वास्तवमा यो जिउँदै अमर बनाउने कुराहरू बारेमा ज्येष्ठ नागरिकको सोच्नुपर्छ भनेर भन्नुभयो कि यो वास्तवमा यो पर्सपेक्टिभबाट हामीले सोच्नुपर्ने पनि स्थिति छ। बाबुआमाकै पनि त्यो सिनियर सिटिजन छ,
बाँचिन्जेल नहेर्ने, मरेपछि क्रियादेखि लिएर पछाडिको पार्टी एका चाहिँ भयङ्कर ठुलो र भव्य गर्ने पैसा खर्च गरेर, त्योभन्दा सिधै चाहिँ धर्म गरेर हुन्छ। के हुन्छ भने मलाई एउटा महाभारतको श्लोक आउँछ के, पहिला धन कमाएर पछि यज्ञ गर्नेहरू म भन्छु दोहोरो हुन्छ, सिधै धर्म गर बरु। पहिला पाप गरेर पछि धर्म गरेर पनि छैन, पहिल्यै धर्म गरेर पुग्छ कि। त्यसो भएर सिनियर सिटिजनप्रति जिउँदै हुँदा सम्मानित रूपमा नै उनीहरूलाई हेर्नुपर्छ। मरिसकेपछि शालिक राख्ने भन्ने कुरा पछिल्लो कुरा हुन् क्या। त्यसैले यो एप्रोचमा राज्य जानुपर्छ। अब हाम्रो राज्य त कस्तो भयो भने म अझै पनि छ, अब पाहाडको टाकु र टप छ, त्यो टप आफैमा तपाईँको के हो, टावर हो नि। त्यहाँ गएर टावर बनाउने राज्य छ, त्यहाँ त चौतारो बनाए पुग्छ नि, त्यो आफै सबभन्दा अग्लो छ। चौतारो बनाएपछि त्यो भ्यू टावरलाई पैसा दिनुपर्छ, त्यो त जरुरी छैन नि। त्यो एप्रोचमा हेर्नु पऱ्यो कि। सर म अब अर्को क्वेसनतिर लाग्न चाहन्छु होइन, जस्तै कि हामी ज्येष्ठ नागरिकको हकको धेरै कुरा गर्छौँ होइन, तपाईँको विचारमा तपाईँले यदि आफैले सुझाव दिनु पऱ्यो भने चाहिँ हामीले त्यो हकको लागि चाहिँ ज्येष्ठ नागरिकहरूको हकको लागि चाहिँ के गर्न सक्छौँ? हाम्रो डाक्टर रामकृष्ण तिमिल हाम्रो मान्यज्यूले उहाँकोबाट 3-4वटा कुरा चाहिँ मलाई ज्यादै प्रभाव पर्यो। उहाँले एउटा कुरा राख्नुभयो, ज्येष्ठ नागरिकहरूको कुन विषयमा छ त्यसको हामीसँग डाटा नै छैन राज्य, त्यो एउटा उहाँले भन्नुभयो। अर्को एउटा ज्येष्ठ नागरिकहरूलाई पनि राज्य व्यवस्थाले कुनै न कुनै रूपमा उनीहरूलाई अरू विभिन्न व्यवसायमा पार्लियामेन्टमा उनीहरूलाई लान्छ भने ज्येष्ठ नागरिकलाई किन नलाने भन्ने एउटा कुरा उहाँले राख्नुभयो। अहिले भर्खरै पनि एउटा कुरा के अरे अहिले राख्नुभयो, ज्येष्ठ नागरिकहरूको लागि एउटा विभिन्न वर्गीकरण गरौँ न भन्ने कुरा पनि राख्यो। मूलत कुरा त्यही नै हो है। मैले भनौँ पहिला अब हाम्रो देशमा पहिला महिला बालबालिका मन्त्रालय थियो, खेलकुद युवा मन्त्रालय थियो होइन, यी सबै मन्त्रालय थियो। तर मूल जड भनेको त ज्येष्ठ नागरिक हो। ज्येष्ठ नागरिकको चाहिँ कोही कहाँ? अब राज्यले पनि बुढाखाडाको कुरा किन ल्याउनु भयो? मैले यो सन्दर्भ के भने ज्येष्ठ नागरिकहरूलाई पनि राज्यले सम्बोधन गरेर ज्येष्ठ नागरिक मन्त्रालय एउटा राखिदिउँ न भनेर मैले त्यतिखेरको राज्य सत्तामा बसेकाहरूसँग कुरा बुढा मै बुढा हुने किन चाहियो मन्त्रालय, मै यो मन्त्रालयको मन्त्री छु भन्ने जवाबहरू पाइयो। पछि बल्ल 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 गएर त्यसलाई अहिले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भन्ने भयो। अघि उहाँले भन्नुभयो ज्येष्ठ नागरिकहरू उनीहरूको गरेका राष्ट्रलाई दिएका योगदानलाई ऊ बाँचेकै बेलामा सम्मान गर्न पाएको, त्यसले सम्मानको चाहिँ अनुभूति गरेर मर्छ, त्यो व्यवस्था पनि गर्नु पर्यो भन्ने उहाँले भन्यो। यही सन्दर्भमा सानो एउटा जोड्छु, योभन्दा धेरै पहिला मैले एउटा राष्ट्रिय यो सम्मान गर्ने नेपाल सरकारको त्यो समितिमा म बसेका थिएँ धेरै नै, योभन्दा धेरै पहिला। अनि त्यहाँ एउटा चाहिँ कमसेकम 76 वर्षको एउटा कलाकारै हो, ऊ रङ्गमञ्चको लागि चलचित्रको लागि परेर खेलिरहेछ गरिरहेछ। अनि त्यहाँ सिफारिस आउँछ को यो मेरो मान्छे हो तेरो मान्छे हुँदैन। तपाईँले यो सेक्टरको मलाई जिम्मा दिनुभएको छ भने यो सेक्टरमा चाहिँ यो मान्छेलाई दिनुपर्छ भनेर मैले भनेपछि त्यहाँबाट के भयो। अनि पछि मलाई मन्त्रीजीले नै बोलाउनु भयो, होइन दाइ यो छ उहाँलाई यसपालि गर्नु, अब तपाईँले नै छान्ने भयो भने मलाई किन कमिटीमा राख्या। अनि त्यो बेला पनि हाम्रो सचिव अहिले प्रमुख आयुक्त प्रेम राईजी हुनुहुन्थ्यो है, खोइ ल्याउनु म बस्दैन तपाईँको समितिमा भनेर हिँडेपछि अनि पछि मलाई फेरि बोलाइयो। अनि तपाईँले दिने कसलाई? मैले त्यो मान्छे विष्णुभक्त भुइयाँ जो अहिलेसम्म पनि गरिरहेछ त्यसलाई दिउँ न सम्मान। ऊ अहिले 75-76 वर्षको उमेर छ, लागिरहेछ, दिउँ उसलाई सम्मान भनेर पछि ल तपाईँले भनेको चाहिँ गरौँ भनेर फेरि दियो। उसले नगद 1 लाख रुपियाँ पनि पाउने दिएपछि ऊ खुसी पनि भयो। त्यसको लगत्तै 3 महिनापछि ऊ एउटा धार्मिक एउटा नाटक राष्ट्रिय नाटकमा मञ्चन हुँदै थियो। मञ्चन हुँदाहुँदै म बोल्छु भन्ने नाटकको डायलग ठ्याक्क गर्दाखेरि अडे ढल्यो, मञ्चमै बित्नु हो।
भनेपछि मलाई अलि खुसी लाग्यो के। अनि मलाई पछि स्वयं मन्त्रीले नै तपाईँले बहुत राम्रो मान्छेलाई छानिदिनु हो भन्नुभयो के। कुरा यो हो। त्यस कारण यो कुरा आग्रह पूर्वाग्रह नराखिकन यस्ता ज्येष्ठ नागरिकहरू कति छन् राज्यलाई उनीहरूले दिन सक्नेहरू र जिउँदोमा उनीहरूले सम्मान पाएको खण्डमा अरूलाई पनि त्यसको चाहिँ उत्साह हुन्छ, अरूलाई पनि प्रेरणा जाग्छ। गर्नुपर्ने रहेछ मैले। अब त यहाँ के भने अब 60 वर्ष बन्यो, सरकारले 58 वर्षमा रिटायर गरिदियो, 60 वर्ष ज्येष्ठ नागरिक भइहाल्यो। अब काम छैन, सरकारले पनि काम छैन, के छैन भनेको छ भन्छ, घरमा बस्यो। अनि अब अम्बली केही छ भने त्यो खायो बस्यो। अनि छोरा बुहारीसँग कचकच गरिदियो, ए बुहारी भन्यो कति कराउनुहुन्छ पक्नुहोस् न, नातिलाई स्कुल पठाउनु छ। छोरा नातिहरू हजुर आमा नजा त्यहाँ। अब झन् त्यो बस्यो चाहिँ झन् डिप्रेसन हुन्छ। डिप्रेसन भएपछि धेरै रोगहरू लाग्न सक्छ। त्यस कारण ज्येष्ठ नागरिकहरूको लागि सक्रिय हुने किसिमका वातावरणहरू हामीले बनाउनु पर्यो। जस्तै अघि एल्जाइमरको कुरा, रोगको कुरा आयो, कतिपय कुराहरू एल्जाइमर रोग लागेको छ भन्नेको कुरा छोरा बुहारीको नातिहरूलाई त थाहा हुँदैनन् होइन। चस्मा लगाइरहेछ, खोइ चस्मा बुहारी ए भनेर अरूलाई गालिरहेछ, कस्तो रहेछ हुन्छ अनुहारमा त्यही छ ए हो भन्नु। अब कतिपय बुहारीले सासूलाई टाइममा खाना दिनु है भनेर छोराले भनेर गएछ भने समय समयमा बुहारीले उसलाई खाना पनि दिइरहेछ। तर उसले चाहिँ छोरा आउँदाखेरि आमा तपाईँले खाजा खानु, खोइ खाएकै छैन भनिदिन्छ। किनभने उसलाई बिस्तारै बिर्सिने रोग लागिसकेको हुन्छ। त्यस कारण अहिले खाएको अहिले थाहा हुँदैन। अनि त्यो घर परिवारलाई त्यो कुरा थाहा नभएपछि घरमा कलह हुन्छ, श्रीमतीसँग झगडा पर्छ, किन आमालाई नदिए भन्छ, श्रीमती मैले दिएकै छु भन्छ, कस्तो बुढी रहेछ भाइ। अनि घरमा कलह हुन्छ। कलह भएपछि अब कहाँ लगेर फ्याँकौँ भन्ने यो कुरा पनि जानकारी प्राप्त गर्नको लागि पनि छोरा बुहारी नातिहरूलाई तालिम दिनु पर्यो। अघि उहाँले भन्नुभयो एउटा तपाईँले भन्नुभयो होला स्कुलदेखि नै क्याम्पसमा उहाँले मान्यज्यूले क्याम्पसमा पनि यो ज्येष्ठ नागरिकको बारेमा केही चेतना जगाउने खालका यी कुराहरू पहिला अब नैतिक शिक्षा भन्ने थियो, त्यसमा केही कुरा थियो, अहिले त्यो पनि छैन। त यो कुरा पनि हुनु पर्यो। अनि अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि राज्यले त्यो पार्लियामेन्टमा पुग्ने त्यो वातावरण चाहिँ बनाइदिनु पर्यो। अनि उसले आफ्नो कुरा उसले त्यहाँ बोल्छ। त्यो कोही नै ज्येष्ठ नागरिक त्यो पार्लियामेन्टमा भइदिया भए त्यो विधेयक अहिले 3 वर्षसम्म अड्केर बस्थ्यो त्यहाँ। उसले पास गराउँथ्यो नि, त्यो टेबल ल्याउनु पर्यो। त्यो हाम्रो ज्येष्ठ नागरिकको कानुन बनिरहेको छ, खोइ त्यसलाई कता हो ल सभामुख भएर कराउँथ्यो नि। त हाम्रो विषयमा बोल्ने छैन। अब यहाँ त के भने अब के बोल्ने है यस्तै कुरा। त्यस कारण हामी समाज अग्रसर भएर समाज मात्रै लागेर हुँदैन। राज्य सञ्चालन गर्ने मानिसहरूमा विवेक हुनु पर्यो। विवेक भएन भने यो नीति ऐन कानुन जेसुकै बनाउनुहोस्, तपाईँले ज्येष्ठ नागरिकलाई 10,000 पुर्याउनुहोस् न सामाजिक सुरक्षा भत्ता, त त्यस केही अर्थ रहँदैन। अघि उहाँले भन्नु उसमा कुरा गरिदिने मान्छे, ए बाबु के छ हो भनौँ नि, बाबु आमालाई यसो ल है बा जाउँ है भन्दाखेरि कति प्रफुल्ल हुन्छ होइन। एउटा सानो कुराले पनि धेरै म्याटर गर्छ भन्ने कुराहरू होइन। म डाक्टर रामकृष्ण सरसँग लाग्न चाहन्छु। सर, जस्तै कि अब हामीले हक हितको कुरा गऱ्यौँ होइन, हामी आफै एउटा नागरिकको हिसाबले पनि हामी के गर्न सक्छौँ एउटा ज्येष्ठ नागरिकको हक हितको लागि चाहिँ? मलाई के लाग्छ भने हामी आयोगबाट सिफारिस गर्ने क्रममा छौँ। ज्येष्ठ नागरिकलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा अहिलेको यहीँको चर्चाको सिलसिलामा मलाई के कुरो याद आयो भने जब कानुनी लडाइँ हुन्छ, सम्पत्तिको लागि लडाइँ हुन्छ भने त्यो बेलामा हेरिदिने मान्छे लिगल क्लिनिक के ज्येष्ठ नागरिकको मुद्दा हेरिदिने लिगल एड सबै कुरो छ, महिलाको छ, बालबालिकाको छ, अथवाहरू छ। यो ज्येष्ठ नागरिक लिगल क्लिनिक छैन। अहिले ज्येष्ठ नागरिकहरूलाई हेल्प गर्ने के त्यो मुद्दा मामिला गर्नु पऱ्यो। परिवारकै सदस्यले यताउति गरे भने त्यसलाई हेरिदिने एउटा लिगल एड डेस्क एउटा यो जरुरी रहेछ भन्ने मलाई अहिले भर्खर यो आयो है। मेरो पहिला यो दृष्टिकोणमा थिएन। एउटा यो पर्सपेक्टिभमा पनि हामीले सोच्नु पऱ्यो। अहिले हाम्रो बास्कोटा सरले कति राम्रो कुरो भन्नु, फाइनेन्सियल लिटरेसी एकदमै जरुरी छ र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको सोसल रेस्पोन्सिबिलिटीको जुन एउटा मापदण्ड छ त्यो मापदण्डमा सिनियर सिटिजनलाई राखेर
उनीहरूले चलाएको, उनीहरूले चलाउने, उनीहरू इन्भल्भ भएको, उनीहरूको लागि गरिएको काम सबै उनीहरूले नगरेर यङले नै गरिरहेछ। तर सिनियर सिटिजनलाई गरिरहेछ भने पनि त्यसलाई सोसल रेस्पोन्सिबिलिटीको फन्डको सर्टेन % कन्ट्रिब्युसन जाने गरी ब्याङ्कर एसोसिएसनहरू लगायतका कर्पोरेट एजेन्सिजहरूले यो बनाउनु पर्छ भन्ने यो मलाई लाग्यो। र अर्थ मन्त्रालयको उहाँ अब पूर्व सचिव पनि हुनुहुन्छ, अर्थमन्त्रीले बजेट भाषण बनाउँदा सोझै यी किसिमका यो कुरा हुनुपर्छ है, यो छुटेछ। एउटा बेन्चमार्क हुन्छ नि, टिक लाउँदै जाँदा यो चाहिँ ज्येष्ठ नागरिक लक्षित यो प्रोग्राम, त्यसमध्ये पनि यो नभइकन हुँदैन भन्ने कुराको इन्डिकेटर्सहरू त्यो डेभलप गरेर दिनपर्ने कुराहरू पनि मलाई यो कुराहरू लाग्यो। अब अरू त राष्ट्रिय योजना आयोग, हामी नै राष्ट्रिय समावेशी आयोग, विभिन्न गभर्मेन्टल नन गभर्मेन्टल एजेन्सिजहरूले यसमा काम गरेका छन्। तर यहाँ पब्लिकले नै जान्नुपर्ने कुरो के भने यत्रो कुरा गरियो नि सिनियर सिटिजनको, सरकारी स्तरमा एउटा मात्रै पशुपति वृद्धाश्रम सञ्चालित छ, त्यसको ब्याज। तर अब हाम्रो यत्रो 753वटा हाम्रा लोकल गभर्मेन्टका स्थान छन्, प्रदेश सरकार 7वटा छन्, यिनीहरू सबैले यो सम्बन्धमा यिनीहरूको अडिट, भोलि बिहान वित्तीय आयोगले पनि तिमीले ज्येष्ठ नागरिकको लागि यो काम गर्यौ भने म तिमीलाई दिन्छु पैसा, नत्र दिन्न भनेर सशर्त अनुदान अथवा चाहिँ नि यो प्रोग्राम अनुदान पहिले नामै फिक्स गरेर दिने यो व्यवस्था गर्न सकियो भने बजेटरी मेकानिजमले यो हुनसक्छ भने पोलिटिकल पार्टिजको विधानमा के उनीहरूको गभर्नेन्स ठिक भएन, राष्ट्रको गभर्नेन्स ठिक हुन्छ। कुनै पनि कमिटमेन्टमा ज्येष्ठ नागरिकको बारेमा के गर्छु भन्ने कुरा छ कि छैन, त्यो कमिटमेन्टको विचार गरेर तिनीहरूलाई भोट दिने अथवा नदिने यो पद्धतिको पनि विकास गर्नुपर्ने यो अवस्था जरुरी छ जस्तो मलाई लाग्छ। म कृष्ण हरि सरतर्फ आउन चाहे, जस्तै कि उहाँहरूले एकदमै सान्दर्भिक कुरा गरिदिनु भयो होइन। तपाईँलाई के लाग्छ, तपाईँ चाहिँ आफ्नो एक हिसाबमा चाहिँ तपाईँको अनुभवले चाहिँ के सुझाव दिन चाहनुहुन्छ र साथै यो कार्यक्रमको चाहिँ अलिकति कन्क्लुजन पनि गराइदिनु न म अनुरोध गर्छु। मलाई के लाग्यो भने रसिलाजी, वास्तवमा आज साह्रै नै राम्रोसँग ज्येष्ठ नागरिकको विषयमा छलफल भयो। पहिलो हामीले चाहिँ एउटा पृष्ठभूमिको बुँदामा जुन छलफल गरेका थियौँ त्यसबाट एउटा संसारमा नै एउटा निश्चित उमेर पुरा भएका मानिसलाई चाहिँ ज्येष्ठ नागरिक भन्ने गरिएको छ। वास्तवमा ज्येष्ठ नागरिक भनेका मुलुकका निधि हुन्। एक प्रकारले विश्वमा नै झन्डै 70% सम्पत्ति यी ज्येष्ठ नागरिककै भित्र छ। यिनलाई चाहिँ राम्रोसँग परिचालन गर्नु त हरेक मुलुकमा एउटा चाहिँ तत्कालीन, मध्यकालीन तर दीर्घकालीन योजना हुनुपर्छ र वास्तवमा राज्य र नागरिक दुवैको काँधमा यो ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान गर्ने चाहिँ जिम्मेवारी छ। हामीले चाहिँ सहरको मात्रै होइन, दूरदराजमा रहेका ज्येष्ठ नागरिकलाई पनि सम्बोधन गर्नुपर्छ र एक प्रकारले घर परिवारलाई पनि ज्येष्ठ नागरिकलाई कसरी चाहिँ स्याहार सुसार गर्ने भन्ने कुराको तालिम दिनुपर्छ। यी चाहिँ जिउँदा इतिहास हुन् भन्ने नै हाम्रो पहिलो छलफलको निष्कर्ष निस्कियो। दोस्रो कुरामा नेपालमा किन कार्यान्वयन भएन संवैधानिक र कानुनी व्यवस्था भन्ने विषयमा हामीले छलफल गर्दा वास्तवमा सरकारको राज्य प्रणालीको अलिकति प्रतिबद्धताको कमी नै भयो। घरहरू अहिले पनि ज्येष्ठ नागरिक मैत्री हुन सकेनन्। आम समाजमा हामीले चाहिँ एउटा चेतनाको स्तरलाई माथि लान सकेनौँ। वास्तवमा हामीलाई वृद्धाश्रम चाहिए होइन, घर परिवारमा नै ज्येष्ठ नागरिकलाई चाहिँ एउटा सम्मानजनक ठाउँ हामीले खोजेका हौँ। यसको निमित्त राज्य प्रणालीले केही सघाउनको निमित्त उमेरअनुसार, क्षमताअनुसार उसले यसको वर्गीकरण गर्न सक्छ। राज्य प्रणाली त निड बेस्ड पोलिसीमा जानुपर्छ। विभिन्न किसिमको असल अभ्यास हुनसक्छ, यी असल अभ्यासलाई उसले आत्मसात गरेर जानुपर्छ। अहिले सरकारले काठमाडौँको गोठाटारमा म 500 बेडको सुविधायुक्त ज्येष्ठ नागरिकको चाहिँ एउटा आश्रम जस्तो बनाउँछु भनेको छ। त्यो 7वटा प्रदेशमा स्थापना गर्नुपर्छ। स्कुलको होस् या कलेजको होस्, यसको पाठ्यक्रममा यो विषय राख्नुपर्छ। प्रत्येक अस्पतालमा जेरिएट्रिक वार्ड राख्नुपर्छ। यसका निमित्त डाक्टर, चिकित्सकको व्यवस्था गर्नुपर्छ भन्ने नै आयो। र अन्त्यमा के कस्तो रचनात्मक सुझाव दिने त भन्ने विषयमा पहिलो कुरो त बाँच्दा नै सम्मान गर्न पर्यो। एउटा उदाहरणको निमित्त अहिले सत्यमोहन जोशीलाई ललितपुर महानगरपालिकाले एक प्रकारले उहाँलाई मोटर पनि दिएको छ। उहाँको नाममा सडकको यो नाम पनि राखेको छ। उहाँको नाममा पार्क पनि स्थापना गरेको छ। नेपाल सरकारले उहाँको नाममा मुद्रा पनि छापेको छ। नेपाल सरकारले उहाँको नाममा हुलाक टिकट पनि छापेको छ। यो त एउटा चाहिँ ललितपुर महानगरपालिकालाई यति जागरण आयो भने नेपालमा रहेको अरू चाहिँ 752वटा पालिकाका मेयर साहबहरू र अध्यक्षज्यूले के हेरेर बस्नु भएको छ। एकछिनमा पनि नम्रतापूर्वक भने यो चिरी बाबुले गरेको जस्तो काम गरौँ भन्ने 752वटा मेयर साहब र अध्यक्षलाई केही मनमा चित्त दुखेन? तपाईँ मेयर साहब र तपाईँ अध्यक्षको बाबुआमा हुनुहुन्न, तपाईँ बाबुआमा बिहे गर्ने अहिले मेयर र अध्यक्ष हुनुभएको हो। यो प्रश्न मर्यादापूर्वक सोचियो भने के उहाँलाई अलिकति नबिज्ला? कुनै पनि मेयरले, कुनै पनि अध्यक्षले म ज्येष्ठ नागरिकको पक्षमै काम गर्छु भनिरहनु भएको छ। त्यही चिरी बाबुको थोरै चाहिँ एउटा चाहिँ अनुसरण गर्न किन कन्जुसाइ गर्नुभयो होला त
भन्ने कुरा आउँछ। अल्जाइमरको कारणले बिर्सिन सकिन्छ, परिवारलाई तालिम दिनुपर्छ। ज्येष्ठ नागरिकलाई नै संसदमा लिएर जान सक्यो भने उहाँले आफ्नो विषय आफै उठाउन सक्नुहुन्छ। वास्तवमा राज्य सञ्चालकहरूसँग चाहिँ विवेकको आवश्यक पर्छ र ज्येष्ठ नागरिकले अलिकति कानुनी सल्लाह दिनको निमित्त कतै न कतै एउटा सहयोग चाहिँ ठाउँ राख्नै पर्छ। अलिकति आर्थिक रूपमा उनलाई सबलीकरणको निमित्त तालिम दिनुपर्छ र जुन सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ बैङ्कले बिमाले दिन्छ त्यसमा ज्येष्ठ नागरिकलाई हेरिनुपर्छ र वित्त आयोगले पनि पालिकाहरूलाई अथवा प्रदेशलाई यो अनुदानहरू दिँदा एउटा निश्चित सूचकहरू पाउन सक्छ भन्ने कुरा आयो। मेरो विचारमा समष्टिमा चाहिँ अहिले फ्रान्स इटाली जस्ताले चाहिँ कुल आफ्नो चाहिँ जिडिपीको झन्डै 15%भन्दा बढी एक प्रकारले सामाजिक सुरक्षामा खर्च गर्छन्। नेपालले 2% मात्रै खर्च गर्छ। यस्ता नेपालको सङ्घ सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको कुल बजेटको कतै न कतै 5% जति बजेट ज्येष्ठ नागरिकमा खर्चिनेतर्फ जाने हो भने बल्ल ज्येष्ठ नागरिकलाई सुविस्ता पुग्ने कुरो निवेदन गर्न चाहन्छु। हस् सर, समयको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामीले ज्येष्ठ नागरिकहरूको सम्बन्धी चाहिँ विभिन्न कुराहरूमा चाहिँ छलफल गऱ्यौँ। खासमा हामीले ज्येष्ठ नागरिक भनेर अलिकति कमजोर वर्ग ठान्यौँ कि उनीहरूको महत्त्व हामीले अलिकति बिर्सिँदै गयौँ कि होइन। जस्तै कि सरहरूले कति कुरा गर्नुभयो, हामीले चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ एउटा बुढोपाका भनेर क्याटेगोराइज गऱ्यौँ, तर उनीहरूको चाहिँ हामीले महत्त्व बुझेनौँ। उनीहरूले चाहिँ हामीलाई के दिन सक्छन् भनेर हामी उनीहरूको चाहिँ अलिकति मान सम्मान अलिकति बिर्स्यौँ कि जस्तो लाग्यो होइन। आजको छलफलबाट तपाईँहरूले पक्कै पनि ज्येष्ठ नागरिकहरूको बारेमा चाहिँ धेरै कुरा जान्नुभयो होला, धेरै बुझ्नुभयो होला भन्ने म आशा गर्दछु र आजको कार्यक्रमबाट म बिदा चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।